So what's up guys, namaste and welcome back to another vlog. म चाहिँ सिमेके हमलेश नेपाली. म चाहिँ यो च्यानलमा usually tech motovlog Tesla को भिडियो बनाइरहन्छु. So if you're interested in one of those, make sure you subscribe अनि भिडियो मन परेमा लाइक पनि गरिदिनु होला. So मेरो चाहिँ सानो पोर्टल्यान्ड जाने काम थियो हैन. त्यही भएर आज म यसो लङ ड्राइभ गरेर पोर्टल्यान्ड जाँदैछु एकजना भाइसँग. यहाँदेखि पोर्टल्यान्ड चाहिँ टोटल 204 माइल छ हैन. 3 hours 37 मिनेटको ट्रिप हुन्छ. सो बिचमा चाहिँ मलाई सेन्ट्रली वाशिङटनमा स्टप बाई हो भनेर चाहिँ सुपर चार्ज गर्नलाई, किनभने मैले हिजो गाडी चार्ज गर्न बिर्सिरहेँ क्या. 73% मात्र छ हैन. सेन्ट्रली पुग्दाखेरि 34% हुन्छ. त्यहाँ 10 मिनेट चार्ज गर्ने. 10 मिनेट चार्ज गरेपछि अनि त्यहाँबाट शेनको जाने. त्यहाँ पुग्दाखेरि चाहिँ 20% हुन्छ. अनि उता पनि छ सुपर चार्जर हैन. सो यहाँ म शेनको जाँदैछु पोर्टल्यान्डमा हैन. शेनको चाहिँ एउटा ज्वेलरी सप हो. म चाहिँ एक्चुअली भन्नुपर्दा प्रपोज गर्न लाग्छु मेरो गर्लफ्रेन्डलाई हैन. त्यही भएर म त्यहाँ आउटी किन्न जान लागेछु. सो पोर्टल्यान्ड किन जानला भने हैन, पोर्टल्यान्डमा चाहिँ तपाईको सेल्स ट्याक्स हुँदैन क्या. यस्तो ठुल्ठुलो सपिङहरु गर्ने बेला त धेरै सेभिङ हुन्छ नि त पोर्टल्यान्ड गएर त्यो ट्याक्स नभएको ठाउँमा किन्यो भने. यहाँ म बसेको ठाउँमा चाहिँ 10.64% ट्याक्स छ क्या. त्यहाँ चाहिँ 0% हुन्छ. त ट्याक्सको पैसा धेरै बच्छ हैन. स्पेशली ठुलो पर्चेस गर्ने बेला अब सानसानो पर्चेस गर्ने हो भने त इट डजन्ट मेक सेन्स त्यहाँसम्म गएर 3 घण्टा ड्राइभ गरेर हैन. सो मेरो फर्स्ट स्टप चाहिँ सूर्य भाइको घर हुन्छ. सूर्य भाइले त्यहाँबाट पिकअप गरेर अनि त्यहाँबाट हामी डेस्टिनेसनमा जान्छौँ. Traffic यस्तो छ गाइस. हिँड्दैन 1 माइलमा गुडिरहेछ. अन्त गुडिया पनि छैन यसले किन 1 माइल ल्याएर अब बल्ल रोकेछ. तर जामा चाहिँ अटो पाइलट अति काम लाग्छ क्या. आनन्दसँग बस्यो हैन, आफै लान्छ. त्यो चाहिँ अटो पाइलट चाहिँ लङ ट्रिप गर्नलाई चाहिँ एकदमै काम लाग्छ क्या. हैन त भाइ? अझ 56 माइल जानलाई 1 घण्टा 8 मिनेट. त्यहाँ सुपर चार्जरमा पुग्दाखेरि 2:13 हुन्छ. टोटल शेनको पुग्दाखेरि कति हुन्छ 156 माइल्स छ. 2 घण्टा 48 मिनेट. अलमोस्ट देयर. अटो पाइलटमा चाहिँ हो कि स्टियरिङमा हात राखेन भने चाहिँ यसरी यसले प्लिक गर्छ क्या. अब प्लिक भएर पनि मैले स्टियरिङमा हात राखेन भने चाहिँ यसले अटो पाइलट नै अफ गरिदिन्छ क्या. हुन्छ नि यसो वार्निङ दिन्छ. तर मैले हात राखेँ होइन, त्यही भएर गयो त्यो वार्निङ. त्यो हालिराख्नुपर्छ क्या. त्यही भएर यो मान्छेहरूले खुबै त्यो कति न गाडीमा सुतिरहेको त्यस्तो भिडियो बनाउँछ. त्यो सबै फेक हो क्या. त्यो कहाँ सुत्नै मिल्दैन. एभ्री मिनट तपाईँको त्यो पिल गरेर हात राख भन्छ क्या. सुत्ने चान्सेस छैन क्या. एकछिन आँखा चिन्ने अर्को कुरा होइन, तर सुत्ने चाहिँ चान्सेस छैन. तर यो तपाईँले यस्तो हुँदाखेरि हातै राख्नुपर्छ भन्छ छैन. म चाहिँ के गर्छु भने यो भल्युम बटन एउटा थिचेपछि होइन, अनि त्यसले सोध्छ कि मैले हात राखेँ भनेर. अनि त्यति गरेर पुग्छ, भल्युम बढाए पुग्छ. 2टा नब मध्ये एउटा जोस थिचे पुग्छ क्या. चलाए पुग्छ भनौँ न थिच्नु भन्दाखेरि पनि. तर त्यही अटो पाइलटको पनि म भिडियो बनाउँछु. अब सुन भन्दाखेरि पनि सुन नभनौँ, फेरि सुन भन्ने बित्तिकै चाँडै भन्नु होला है. फ्युचरमा जे होस् बनाउँछु म. हामी अब एकछिन 10 मिनट चार्ज गर भनेको छ त्यो. तर शेनको पुग्दा ठिक्क मात्र हुन्छ होइन. तर हामी यहाँ मेकडोनल्ड्समा गएर के खाँदाखेरि अलि धेरै बेर बस्छ होला. हामी 15-20 मिनट जति बस्छ होला. हामी सिधै शेनको गएको भए चाहिँ -3 मा हुने रहेछ. त्यही भएर अहिले बिचमै यहाँ रिटर्न गरेर यता लिएर आयो. जाउँ भाइ. आज फुल रहेछ अहिले, यहाँ बिजी रहेछ. सबैजना घुम्न आएर आएको छ, अर्को पनि आएर. यताको चाहिँ फेरि यो बिग्रेको रहेछ क्या. त्यही भएर यो यतापट्टिको हुन्छ, यो चाहिँ बिग्रेर रहेछ. सो मेकडोनल्ड्स यहीँ अगाडि छ. यहाँ सुपर चार्जर, यहीँ अगाडि मेकडोनल्ड्स छ. हामी जे वाकिङ हान्दैन त्यहाँ ड्याङडुङ लाल यहाँ होइन. त्यसले चाहिँ यस्तै सोचेर सुपर चार्जरहरू हाल्दा हुन्छ क्या. तपाईँको यस्तो अब कहीँ सपिङ एरियाहरूदेखि लिएर खाने ठाउँहरूदेखि लिएर होइन, त्यस्तो एरियामा हाल्दा हुन्छ. सो इजी हुन्छ क्या. मान्छेहरूलाई बाथरुम जान खानु पऱ्यो भने पनि हेर्नु पनि चार्जिङ गर्ने बेला गाडीभित्रै बसिराख्नुपर्छ छैन क्या. त्यो कुरा चाहिँ राम्रो छ भनौँ न. अब तपाईँले सपिङ जानु पऱ्यो भने यहाँ मल चाहिँ
यतापट्टि हुन्छ नि सो प्रायः सबै सुपर चार्जर जस्तै छ यहाँ हेर न $1 to $3 वाला रहेछ क्या यस्तो यस्तो अर्डर गर्ने हो क्या प्राइसबाट अर्डर गर्नु होला है म्याकडोनल्ड्समा अर्डर गर्नु चाहिँ अहिलेसम्म 61% भइसक्यो चार्ज एकछिनमै अब 5 मिनटमा 80% हुन्छ सो एकदम फास्ट हुन्छ चार्जिङ चाहिँ अब यो चार्ज 80%हरू कम्प्लिट भइसकेपछि चाहिँ हामीलाई नोटिफिकेसन आउँछ क्या एपमा अलि धेरै बेर फेरि यहाँ 30 मिनटमा त राखिरहेको रहेछ बिजी भएर होइन 30 मिनटभन्दा धेरै चार्ज गऱ्यो भने यहाँ यिनीहरूले अब पैसा चार्ज गर्छ क्या पर मिनट तपाईँको $1 जस्तो लिन्छ क्या त्यो हुनुभन्दा अगाडि चाहिँ निकालिहाल्नुपर्छ चार्जबाट सुपर चार्जिङ कम्प्लिट हुन लाग्यो अरे 5 मिनटपछि त आइडलिङ फी चार्ज गर्छ अरे खाना पनि सुरु गरेको छैन क्या हत्तनु पत्ता हाल्यो फेरि बढी चार्ज गर्छ भनेर कति 15 मिनट चाहिँ चार्ज गरेँ हामीले 30%बाट 80% भयो अब यहाँबाट त्यहाँ पुग्दाखेरि कति अब 1 hour 37 मिनट बाँकी छ 100 माइल कुद्नु बाँकी छ छिटो जानु पर्ला सेन कुनै बन्द होला जस्तो पुग्दाखेरि चाहिँ मलाई अब छिटो जानु पऱ्यो बल्ल आइपुग्यो त्यत्रो पछि है जाम थियो क्या त्यहाँ त्यही भएर अलिक राखेको भयो बल्ल आइपुग्यो सेनको अब यहाँ भित्र ज्वेलरी पसल रहेछ त्यहाँ अब अभियसली खिच्न दिँदैन क्यामेराहरूले होइन अब लिएर चाहिँ आउँछु पहिला क्विक बन्द हुन अगाडि आधी घन्टा बाँकी त बन्द हुन्छ सो लिएर आउँछु अनि तपाईँलाई देखाउँछ यता लिएर आएँ दुइटा एउटा चाहिँ रिङ हो एउटा चाहिँ ब्यान्ड कुन चाहिँ कुन हुन्छ थाहा छैन हेरिदिइहाल्नु भयो त यो चाहिँ रिङ रहेछ ल पहिला यो ब्यान्ड देखाइहाल्नु न त सो यो चाहिँ ब्यान्ड हो होइन यो चाहिँ तपाईँले वेडिङमा चाहिँ एक्सचेन्ज गर्नेवाला चाहिँ यो हो होइन तर इन्गेजमेन्ट गर्ने बेला चाहिँ प्रपोज गर्ने बेला चाहिँ दिस वन राइट हियर मलाई चाहिँ यो रोज गोल्डमा लिएको ओभल सेपमा किनभने उसले हिँडिदिरहेको थियो क्या हल्का ओभलमा मलाई चाहिँ यता भनेर त्यही भएर मैले ओभलमा ल्याएको छु होपफुली सो लाइक होइन त त्यही हो अब कामसाम सकिहाल्यो अब हामी घर फर्किन्छौँ सिधै तर हामी यो सुपर चार्जमा स्टपमै हुनुपर्छ ब्याट्री चाहिँ 46% छ अब हामी भ्यानकुभर वासिङटनमा सुपर चार्ज गर्छौँ त्यहाँ चाहिँ 25 मिनट जति सुपर चार्ज गरेपछि घर पुग्दाखेरि 12% हुन्छ होपफुली त्यहाँ बिजी नहोस् यार भ्यानकुभरमा होइन त कति दिनमा त भ्यानकुभर बल्ल आइपुग्यो हामी भ्यानकुभर है अब यहाँ एकछिन सुपर चार्ज गर्छौँ हामी यहाँ चाहिँ अब हाम्रो कति 15-20 मिनट थियो होला यहाँ धेरै टाढा त थिएन यो तर अब त्यही हो सुपर चार्ज हुँदैछ अहिले 43% छ 43%मा अब 25 मिनट चार्ज गरेपछि 80% 90% अहिले चाहिँ 90मा हालेछ 90%मा हुन्छ के अरे 133 किलोवाट आवर्समा चार्ज भइरहेछ अब यो सुपर चार्जरको तपाईँहरूलाई एउटा के कुरा भन्नु थियो भने होइन जस्तै अब यो सुपर चार्जर तपाईँले गर्ने बेला होइन यो टेस्लाको सबै ब्याट्री प्याकहरू त्यहाँ छ नि त होइन सो के हुन्छ भने तपाईँको 2टादेखि लिएर 3टासम्म चाहिँ पावरहरू सेयर गर्छ क्या जस्तै अब यो छ नि अब जस्तै यो 2A छ यो मेरो होइन मेरो 2A छ अब मेरो सँगैको यो 2B छ क्या होइन सो 2A र 2B को यो एउटा ब्याट्री हुन्छ क्या त्यहाँ होइन अनि त्यो दुइटाले चाहिँ पावर सेयर गर्छ जस्तै अब म यता पार्क गरिरहेको छु होइन मेरो सँगै आएर कसैले यता पार्क गरेर चार्ज गऱ्यो भने हामी दुईजनाले त्यो सेयर गर्छ हामी दुईजनाको एकदम स्लो हुन्छ क्या त्यही भएर तपाईँहरू देख्न सक्नुहुन्छ सबैले एउटा छोडेर गइरहेको छ यताबाट छोडिरहेको छ होइन अब यसले पनि यता छोडिरहेको छ होइन अब यता मेरोसँग कोही छैन अब अर्को मान्छे आयो भने होपफुली यता पार्क गरोस् क्या यता पार्क गऱ्यो भने चाहिँ दुइटाको सेयर हुन्छ क्या सो त्यस्तो हुन्छ त्यही भएर त्यो कुरा पनि अब भन्नु थियो सुपर चार्ज गर्ने बेला चाहिँ त्योबाट ध्यान दिनुपर्ने हुन्छ अब फुल छ भने त अब कसको के लाग्यो होइन जे छ त्यही हो तर अब बिचमा खाली हुँदै गयो भने चाहिँ तपाईँले अब गाडीहरू मुभ गर्न सक्नुहुन्छ सो त्यही हो अब चाहिँ हामी गएर खान जान्छौँ भर्खर गुगल यसो हेरेको रामन पाइन्छ रहेछ होपफुली खुल्ला आउँछ भाइ
गुगलमा त खुल्ला लेखिरहेको छ तर अब यो पेन्डेमिकले गरेर खुल्ला हुनु सक्छ नहुन सक्छ ल म्याच लाउनु पर्छ नि त पेन्डेमिक याद पर्छ म्याच लिन्छौँ है म्याच लाउनु पर्छ यहाँ चाहिँ अहिले मोडल वाई मोडल 3 मोडल एस एक्स एउटा भए त भए सेक्सी हुन्थ्यो यही हो पसल 8 नुडल्स फ्लेभर्स अफ एजिया अरे बबल टी नि पाउँदो रहेछ नि त भाइ बबल टी खानु पर्ला के खान्छ भाइ त्यो खानु पर्ला बर्बाद हो डाइनिङ बन्द रहेछ क्या यहाँ अब गाडी बसेर खानुपर्ने हुन्छ तर केही छैन गाडी बसेर खान्छौँ मैले नाम त सुने हेर भाइ तर थाहा भएन म त गाडीमा बसेर रामन कसरी खाने भइरहेको छ यार गाह्रो हुन्छ यार तर विल म्यानेज उयो मोडल एक्स आएछ मेरो सँगै तर मैले अघि भने जस्तो सँगै पार्क गरेन यताबाट ठाउँ छोडेर पार्क गरेछ त्यसले यस्ता छ यार यतापट्टि नुडल्स छ यतापट्टि ब्रथ छ बेकार रामन अर्डर गरेको यार भाइको चाहिँ ड्रङ्कन नुडल यस्तो खालि अर्डर गर्नुपर्ने रहेछ बरु है ड्रङ्कन उडन ए ड्रङ्कन उडन यो हो क्या आम एक्साइटेड पोर्क बन यस्तो मिठो लाग्छ मलाई पोर्क बन यार बबाल मिठो हुन्छ मेरो फेभरेट यार पोर्क छ होइन धनियाँ सनियाँ अनि एउटा सानो सफ्ट बनमा हुन्छ एक बाइट हान्ने 2 बाइट नसकिन्छ रेडी हो रेडी ओके चियर्स भाइ चियर्स गाइस टन्न खाइयो बाथरुम पनि गइयो भित्र चल्नै नसक्ने भएछ निन्द लाग्ला जस्तो भयो झन् भाइलाई कस्तो भएर सुतेको छैन बिहान हाइकिङ गरेर आएको मान्छे म यता लिएर आएँ त्यो अहिलेको रिङको बारे साँच्ची मैले उसलाई प्रपोज गर्ने बेला यसो भिडियो बनाउन ट्राई गर्छु होइन अब होपफुली राम्रो जाओस् त्यसको नि भिडियो अब सबै प्लान अनुसार गयो भने चाहिँ भिडियो बनाउँछु सो स्टे ट्युन फर द्याट होइन अब होपफुली राम्रो होस् अनि मैले अब आज हल्का kind of रोड ट्रिप गरेको थियौँ नि त हामीले पोर्टल्यान्डसम्म ओरेगनसम्म आएर होइन सो मैले हिजो मेरो इन्स्टाग्राममा तपाईँहरूलाई क्वेसन सोधेको थिएँ तपाईँले अब टेस्लामा रोड ट्रिप गर्दाखेरि इलेक्ट्रिक गाडी हो त्यही भएर अब रोड ट्रिप गर्दाखेरि के क्वेसन्सहरू छ भनेर मैले सोधेको थिएँ तपाईँहरूलाई अनि 5-6वटा क्वेसनहरू सोध्नु भएको थियो तपाईँहरूले सो त्यसको आन्सर दिन्छु म अहिले चाहिँ अलि भित्र बसेर सो फर्स्ट क्वेसन ग्यास नकिनेर कति पैसा जोग्यो टेस्लाले अरे कति पैसा जोग्यो यार क्यालकुलेट गर्नुपर्छ त्यो चाहिँ भनेपछि मोटामोटी हिसाब गर्दा महिनाको 200 रुपियाँ मैले ग्यासमा मात्रै खर्च गरेको थिएँ पहिला सो अहिले टेस्ला किनेपछि मेरो इलेक्ट्रिक बिल चाहिँ महिनाको डिपेन्ड्स कहिले धेरै हुन्छ कहिले कम हुन्छ तर एभरेजमा $20 जति बढेको छ भनौँ न तर पहिला चाहिँ मैले 200 खर्च गर्थेँ क्या सो 180 जति मैले एभ्री मन्थ बचिरहेको छ मेरो ग्यासमा सो अर्को क्वेसन टेस्लामा लङ ड्राइभ प्लान गर्दा चार्ज गर्नुपर्छ भनेर कसरी थाहा हुन्छ सो तपाईँले अब तपाईँको डेस्टिनेसनको एड्रेस हाल्ने बित्तिकै होइन अब त्यो डेस्टिनेसन पुग्नलाई कति चार्ज चाहिन्छ कति के चाहिन्छ भनेर अटोमेटिक उसले डिसाइड गर्छ क्या अनि त्यहाँसम्म पुग्नलाई तपाईँको चार्ज पुग्दैन भने बिचमा सुपर चार्जरमा रिडाउट गरिदिन्छ क्या सो त्यसरी थाहा हुन्छ अटोमेटिक नै रिडाउट गरिदिन्छ क्या सुपर चार्जरमा सो त्यो टेन्सन हुनै पर्दैन सो सुपर चार्जिङ स्टेसनमा फुल चार्ज हुन कति टाइम लाग्दो रहेछ कति टाइम अघि हाम्रो कति थियो यहाँ 30% थियो होइन 30% सुरुमा थियो 30 बाट 80 पुग्नलाई हाम्रो 10 मिनट लाग्यो अघि आउँदाखेरि चाहिँ अलिक कम थियो है 20% जति थियो 20 बाट 80 पुग्नलाई चाहिँ 25 मिनट जति लाग्यो तर त्यही हो कमबाट तपाईँको 80% सम्म चाहिँ छिटो चार्ज हुन्छ होइन अनि 80 देखि 100 सम्म चार्ज गर्नलाई चाहिँ अलिकति स्लो चार्ज हुन्छ सो अर्को क्वेसन चार्जिङ पोर्ट हुन्छ त रोडमा कतिवटासम्म चार्जिङ पोर्ट भएको राम्रो अब राम्रो त जति धेरै हो त्यति राम्रो हो होइन तर टेस्लाको ग्लोबली 25,000 प्लस सुपर चार्जिङ स्टेसन्स छ क्या अनि सुपर चार्जिङ मात्र होइन क्या तपाईँको म चार्जिङको लागि छुट्टै भिडियो नै बनाउँछु होइन धेरै प्रकारको चार्जिङहरू छ क्या सुपर चार्जर त भइहाल्यो मेन होइन तर तपाईँको अर्बन चार्जर भन्ने हुन्छ डेस्टिनेसन चार्जर भन्ने हुन्छ होइन अनि तपाईँको थर्ड पार्टी चार्जर पनि हुन्छ क्या टेस्लाको बाहेक जुन चाहिँ GMले युज गर्छ अनि उनीहरूको पनि युज गर्न मिल्छ खास तर उनीहरूको चाहिँ टेस्लाको भन्दा सिग्निफिकेन्टली स्लो नै हुन्छ क्या तपाईँ अब युएसमा कतिसँग सोध्नु भएको हो भने चाहिँ तपाईँलाई यसमा देखाइहाल्छ नि त म्यापमा यसमा राम्रोसँग देखेन है तर ल युएसको जुनसुकै कुनामा पनि जानु मिल्छ क्या यति धेरै छ क्या तर म यसमा राम्रोसँग देखेन म HD वाला पिक्चर हालिदिन्छु स्क्रिनमा त्यो हेर्दा पनि हुन्छ यसमा चाहिँ खास छेक्यो क्या जस्ट टन्नै छ क्या त्यो चार्जिङको टेन्सनै लिनु पर्दैन के सो अब अर्को क्वेसन ब्रो कारमा चार्ज गर्न कति पैसा लाग्छ सो अहिलेसम्म चाहिँ मेरो
फ्री सुपर चार्जिङ छ मैले रेफर गरेको सुपर चार्जिङ बाँकी छ त्यही भएर यता देखाउँदैन नभए यता देखाउँछ क्या कहाँनिर यहाँ अघि हामीले त्यत्रो अब चार्ज गरिसक्यो होइन स्टिल $0 देखाउँछ नभए यता देखाउँथ्यो कि कति चार्ज लाग्छ भनेर अब त्यो चार्ज कति लाग्छ भन्ने कुरा पनि त्यो अब अलिकति भ्यास्ट नै छ भन्नु पर्ला तर नर्मली चाहिँ तपाईँको कति किलोवाट आवर युज गर्यो होइन त्यही अनुसारले पैसा चार्ज गर्छ कति सेन्ट पर किलोवाट आवर हुन्छ र त्यसमा पनि तपाईँको डिपेन्ड्स के पिक टाइम अफ पिक टाइम अघि जस्तो अघि हामी सेन्ट्रल एरियामा त फुल थियो नि त्यस्तो बेला अलिक बढी चार्ज हुनसक्छ होइन अनि अलिक खाली भए बेलामा चाहिँ अलिक कम चार्ज गर्छ अनि फेरि कुनै कुनै ठाउँमा चाहिँ तपाईँको पर मिनटको हिसाबले पनि चार्ज गर्छ होइन अब 60 किलोवाटभन्दा कम युज गरेछ भने चाहिँ कम हुन्छ 60 भन्दा धेरै युज गरेछ भने धेरै हुन्छ त्यो पनि डिपेन्ड्स के फेरि पिक टाइम अफ पिक टाइम सो ठ्याक्कै त भन्न सकिँदैन एभ्री टाइम होइन किनभने एभ्री टाइम चेन्ज हुन्छ तर नर्मली तपाईँले आज जस्तै मैले चार्ज गर्नुभयो भने एभ्री टाइम चार्ज गर्दाखेरि यस्तो $6 देखि $8 पर्छ क्या धेरै भए $10 जति पर्ला पैसाहरू डोन्ट काउन्टमा भन्दा किनभने चेन्ज हुन्छ तर लगभग त्यति परेको देख्छु म मान्छेहरूको अर्को क्वेसन हाउ टु ट्र्याक एनर्जी सो हाउ टु ट्र्याक एनर्जी एज इन चलाइरहेको बेला एनर्जी कि सुपर चार्जिङ भइरहेको बेला एनर्जी चलाइरहेको बेला एनर्जी कति युज भइरहेछ भन्यो भने तपाईँको यता हेर्नु मिल्छ होइन तपाईँले यहाँ सर्टकटमा गएर एनर्जीमा थिच्नुभयो भने कति कसरी एनर्जी युज भइरहेछ भनेर सबै यताबाट हेर्नु मिल्छ एभरेज कति माइल्सको रेन्ज दिइरहेछ अनि प्रोजेक्टेड माइल्स कति दिइरहेछ होइन अब सुपर चार्जिङको एनर्जी कसरी युज भइरहेछ हेर्नु मन लागेछ भने चाहिँ तपाईँले सुपर चार्जिङ त्यो चार्जर कनेक्ट गर्ने बेला तपाईँको यहाँ होल स्क्रिनमा देखाउँछ यति मिनट भयो यति चार्ज बाँकी छ अनि यति किलोवाट युज भइरहेछ भनेर The total kilometers or miles on Tesla and R3 miles as in the whole range भनेको होला सायद उसले होइन सो मेरो अब त्यो पनि डिपेन्ड्स क्या कुन भेरिएन्ट युज गरेछ अब तपाईँले यो स्ट्यान्डर्ड रेन्ज लिइराख्नु भएको छ भने चाहिँ 220 माइल्सको सम्म दिन्छ टोटल होइन अब किलोमिटर चाहिँ थाहा भएन त्यो कन्भर्ट गर्नुपर्छ डुअल मोटरले चाहिँ 310 दिन्थ्यो पहिला होइन तर अहिले तपाईँ नयाँ भर्जन लिनुभएको छ किन नयाँ ब्याट्री हाल्छ क्या अहिले नयाँ भर्जन लिनुभएछ भने चाहिँ 350 हो कि 60 तिर म स्क्रिनमा हालिदिन्छु मैले बेसेँ जस्तो त्यति रेन्ज दिन्छ अनि R3 ले चाहिँ हेर्नुपर्छ यार हेरिदिइहाल्छ नि सो 207 माइल दिन्छ R3 ले चाहिँ फुल ट्याङ्कमा गाडी फुल चार्ज गर्दा कति किलोमिटर्स माइल्ससम्म गुड्छ यो अहिलेको क्वेसन भयो मेरो गाडी चाहिँ 310 गुड्छ तर इट डिपेन्ड्स कुन चाहिँ भेरिएन्ट छ तपाईँसँग बिच बाटोमा चार्ज सक्यो भने के गर्ने बिच बाटोमा चार्ज सकिने कुरै आउँदैन यो अघि पनि भनिसकेँ होइन तपाईँको त्यो चार्ज सकिन अगाडि नै त्यसले आफै रिटाउट गर्छ क्या सुपर चार्जरमा लग्छ क्या उसले आफै बिचमै कि त अब त्यो जबरजस्ती अब त्यहाँ चार्जर ला जा भन्दा भन्दै म जान्न भनेर अटेरी भएर गयो भने त सकिन्छ अभियसली त्यस्तो भयो भने चाहिँ तपाईँको टो नै गर्नुपर्ने हुन्छ अब टेस्लाको पनि आफ्नै रोड साइड असिस्टेन्ट पनि छ तर अब त्यो युज गर्दा पनि हुन्छ तपाईँको अब इन्सुरेन्स छ भने आफ्नो इन्सुरेन्स बोलाए पनि भयो AAAहरू बोलाए पनि भयो तर पैसा बढी लाग्छ त्यस्तो किन गर्ने अब सुपर चार्जर जा भने कुरकुट जाने चार्ज गर्ने बस भयो होइन सिम्पल सो क्वेसन्सहरू त त्यति नै हो होपफुली मैले सबै आन्सर गरेँ होला तपाईँ पनि अझै तपाईँहरूसँग केही क्वेसन्सहरू छ भने कमेन्ट हान्नु तल होइन म सक्दो बुझाउनु प्रयास गर्छु नभए फेरि अर्को पनि भिडियो बनाउला के छ र होइन त्यसमा सो आजको लागि यति नै इफ यु एन्जॉय दिस भिडियो प्लिज गिभ इट अ थम्स अप यस्तै भिडियो अरू पनि हेर्न चाहनुहुन्छ सब्स्क्राइब गर्नु नभुल्नु होला turn on notification bell as well so you get notified every time I upload a video and I'll see you on the next one. China Pop.